सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 126 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार देशभर 126 जनामा कोरोना संक्रमणको संक्रमित भेटिएका छन्। 3790 जनामा गरिएको परीक्षणमा 126 जना संक्रमित भेटिएका हुन्। आज 137 जना संक्रमण मुक्त भएका छन् भने संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल देशभर 2129 जना कोभिडका संक्रमित भेटिएका छन्। सक्रिय संक्रमित मध्ये 18 जना आइसियुमा र 67 जना संस्थागत आइसोलेसनमा र 2062 जना होम आइसोलेसनमा रहेका छन्। मन्त्रालयका विवरण अनुसार नेपालमा 99% जनसंख्याले कोभिड विरुद्धको खोप लगाइसकेका छन्। राष्ट्रिय परिचय पत्रका लागि फारम भर्न सेवाग्राहीले शास्ति खेप्नु परेको गुनासो बढेपछि धनुषाको स्थानीय तहबाट राष्ट्रिय परिचय पत्रका लागि विवरण संकलन सुरु गरिएको छ। बुधबारदेखि छिरेश्वरनाथ नगरपालिकाबाट विवरण संकलन सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत कन्हैया मिश्रले जानकारी दिनुभयो। मिश्रले सेवाग्राहीलाई सहज हुन हिसाबले टोकन वितरण गरेर सोही अनुसार आवश्यक विवरण जुटाउन काम भइरहेको बताउनुभयो। जिल्लाको 16वटा स्थानीय तहबाट विवरण संकलन सुरु गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले बताउनुभयो। उहाँले जिल्लाका 18 स्थानीय तह मध्ये 16वटामा विवरण संकलन कार्य सुरु गरिएको जानकारी दिनुभयो। बाँकी स्थानीय तहमा छिट्टै व्यवस्थापन गरिने बताउनुभयो। उपकरणमा समस्या देखिएकोले रोकिएको हो र दुरुस्त हुन बित्तिकै पठाउने सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो। स्थानीय तहसँग समन्वय गरी सबैलाई पाएक पर्ने स्थानमा केन्द्र स्थापना गरेर कम्प्युटर लगायतका उपकरण सहितको तत्काललाई 1 कर्मचारी खटाइएको छ। सो स्थानबाट फारम भर्ने भाउचर बुझ्ने कार्य भइरहेको छ। ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्रको आवश्यकता पर्छ। सरकारबाट प्राप्त हुने अन्य सेवाकै आधारमा प्रवाह गर्ने लक्ष्य बमोजिम स्थानीय तहबाट विवरण संकलन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो। त्यस्तै गत 2077 साल कार्तिकदेखि जिल्ला प्रशासन कार्यालय सिरहामा राष्ट्रिय परिचय पत्र बनाउन काम भइरहेको र अब सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट नै बन्ने भएको छ। सेवाग्राहीको भिडलाई मध्यनजर राखी जिल्ला प्रशासन कार्यालय सिरहाले एक सूचना जारी गरी सो जानकारी दिएको हो। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागबाट सिरहाको 9 गाउँपालिका र 8 नगरपालिकामा केन्द्र खडा गरी राष्ट्रिय परिचय पत्र सम्बन्धित पालिकाबाट नै बनाउने भएको छ। परिचय पत्र बनाउन बाँकी रहेका जिल्लावासीले आउँदो असोज 2 गतेदेखि आफ्नो पालिकामा नै सम्पर्क गरी परिचय पत्र बनाउन सिरहा जिल्लाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडीद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अर्गरिया नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। आगामी 8 गते धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को तिनकौडिया चौकमा हुने बृहत कार्यक्रममा नेकपा एमालेमा प्रवेश गर्न लागेका हुन्। गत सोमबार नेपाली कांग्रेसका पूर्व धनुषा उपसभापति सन्तोष यादव सहित केही सांसदहरू एमाले प्रवेश गरेका थिए भने 8 गते हुने कार्यक्रममा लोसपाका प्रमुख सचेतक सहित हजारौं जना प्रवेश गर्ने कार्यक्रम रहेको नेकपा एमालेका युवा नेता एवं केन्द्रीय सदस्य सञ्जीव झाले जानकारी दिनुभयो। आज बस्न भनिएको प्रतिनिधि सभाको बैठक सरेको छ। संसद बैठक अपराह्न 1 बजेका लागि बोलाइएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम बैठक बस्न दिन समय परिवर्तन गर्नुभएको संघीय संसद सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष कारणवश बस्न नसकेको शुक्रबार 11 बजेका लागि सारिएको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त 2 विधेयक पारित भएको छ। बैठकमा बीमा विधेयक 2079, सार्वजनिक ऋण तथा व्यवस्थापन विधेयक 2079 पारित भएका हुन्। विधान व्यवस्थापन समितिका प्रतिवेदन सहितका ती विधेयक पारित गर्न राखिएको प्रस्तावमाथि छलफल हुँदा सर्वसम्मत रूपमा 2 विधेयक पारित भएका हुन्। 2 विधेयकका प्रस्तावलाई अर्थमन्त्रीको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले पेश गर्नुभएको थियो। सन्देश सहित प्राप्त बीमा विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अध्यक्ष राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 31 गते शुक्रबार 12:59 बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गर्नुभएको छ। माओवादी केन्द्र चितवनका नेता याम परियारलाई पार्टी प्रवेश गराउँदै उहाँले आफूलाई दाहालले पार्टीबाट निष्कासन गरेको बताउनुभयो। एकीकृत पार्टी बनाउँदै बलियो वामपन्थी आन्दोलन मार्फत समाजवादतर्फ अघि बढौं भनेर आफूले दाहाललाई आफ्नो सिटको छेउमा राखेको ओलीको तर्क छ। पार्टीमा आफूले दाहाललाई अंगालो हालेको भए पनि उहाँले छुरी घोपेको ओलीको आरोप छ। यो निर्वाचन त्यस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचनको विशेष अर्थ छ, विशेष महत्त्व छ। यो निर्वाचनमा नेकपा एमाले हार्नै मिल्दैन। देशका लागि हार्न मिल्दैन, जनताका लागि हार्न मिल्दैन, लोकतन्त्रका लागि हार्न मिल्दैन, भ्रष्टाचार नियन्त्रणका लागि हार्न मिल्दैन, शान्ति सुव्यवस्थाका लागि, स्थिरता स्थायित्वको लागि, देशको विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमाले यस निर्वाचनमा हार्न मिल्दैन। गठबन्धनले देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेको छ। निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेको छ। यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन। त्यसकारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नुपर्छ। उम्मेदवारीहरू हाम्रा विरुद्ध आउनेछन्। संसदबाट नसकेपछि अदालतबाट हामीलाई परमादेशबाट हटाउने काम भएर संसारमा कहीँ नगर्ने सरकारको चयन त संसदले गर्छ। त्यस ठाउँमा परमादेशबाट फलानुलाई प्रधानमन्त्री, त्यही पनि यति घण्टाभित्र नियुक्त गर्नु, यति दिनभित्र नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई पनि तोकेर आदेश दिएर अत्यन्तै गैर जिम्मेवार तरिका, धेरै केही नगर्नु। अहिले पनि यिनीहरूको हुती हविगत एक्लै कोही एमालेका अगाडि आउन परबाट हेऱ्यो भने यस्तो भित्तामा आड लागेर कुनाबाट यस्तो गरेर सामने आएर हेर्ने आँट गर्दैन एमालेलाई। भ्रष्टाचार गर्ने गठबन्धन, नातावादी गठबन्धन, आफन्तवादी गठबन्धनमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ प्रचण्डलाई, हात मिलाएको मात्रै होइन। तर प्रचण्डले हात लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले गुवाममा छुरी रोपे। पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे। म एकता एकीकरण भन्ने पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने। कस्तो विषालु दाँत पालेर बस्या रहेछ, कस्तो विषालु दाँत, कस्तोसँग मैले एकता गरे रहेछु। म एकता गर्ने, म अध्यक्ष बनाउने, म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने, उनी मसँग बहुमत पुगिसक्यो, बहुमत पुग्या बेला म निकाल्छु भन्ने। एकता एकीकरणका लागि मैले दिएको बहुमत, मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने। आफूले दिएको वरदान प्रयोग गरेर प्रचण्डले आफैलाई उल्टै भस्म गर्न खोजेको ओलीले आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालयमा आयोजित पुष्पबहादुर बोगटीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले माओवादीलाई नै जनताले देशको चाबी सुपिन चाहेको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनबाट देशवासीले देशको राजनीति कता लैजाने भन्ने कुराको निर्णय गर्न माओवादीलाई रोजेको प्रश्न भएको तर्क गर्नुभयो। माओवादी नेता कार्यकर्ताले जनताको बीचमा जानुपर्ने कुरा
लगायतका जनमुखी काम गर्न मेहनत नगरेको उहाँको गुनासो छ। अध्यक्ष दाहालले नेकपा माओवादीलाई वैचारिक ढंगले परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीभित्रका सम्बन्धलाई सहज बनाउन र जनसम्बन्धलाई पनि घनिष्ठ बनाउन कुरामा पार्टी लाग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। पार्टी केन्द्र हाम्रो पदाधिकारीका बैठक जो चलिरहेका छन् त्यसमा हाम्रो ध्यान स्थानीय तहको निर्वाचनबाट गठबन्धन भित्रको सन्दर्भमा पनि शिक्षा लिने कुरा र पार्टी भित्रको सन्दर्भमा पनि शिक्षा लिएर यो ब्याटलमा हामीले आफूलाई एउटा फौजको रूपमा अगाडि बढाउने भनेर त्यो प्रयास गरिराखेका छौँ। आज कमरेड पोस्टबहादुर बोगटीलाई स्मृतिमा ल्याउँदै गर्दा र उहाँको बाट शिक्षा लिने कुरा गर्दा यो विषयमा हामी सबैको ध्यान जान जरुरी छ। हामी सबैलाई के थाहा भएको कुरा हो भने यदि माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्टहरूको प्रयास नभएको भए देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान पनि सम्भव थिएन, समावेशी समानुपातिक लोकतन्त्र पनि सम्भव थिएन। यो कुरा मलाई लाग्छ नेपालको राजनीति र नेपालको इतिहासमा एउटा स्थापित यस्तो सत्य हो जसलाई जतिसुकै नकार्न खोजिए पनि इतिहासले यसलाई स्वीकार गर्दैन। गत साल हामीले अनुभव गर्यौं, बडो तीतो बडो नमिठो एउटा विडम्बनायुक्त हामीले एउटा सपना देखेर वाम आन्दोलनलाई एकताबद्ध गर्ने र त्यो मार्फत राष्ट्रिय सहमति, राजनैतिक स्थायित्व र समाजवादको महान यात्रा सुरु गर्ने भनेर देखेको सपना त्यो पूरा हुन सकेन। वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन भित्रैको एउटा पूर्वाग्रही भनौं, व्यक्तिवादी, अराजकतावादी, असाध्य आत्मकेन्द्रित प्रवृत्तिका कारणले देश झन्डै पोहोर साल दुर्घटनामा जाने खतरा पैदा भएको थियो। माओवादी पार्टी र हामीहरूकै जोडबलले त्यो विघटन र प्रतिगमनको प्रवृत्तिलाई सफल हुन दिइएन। यो कुरा पनि अर्को सत्य हो। हामी सबैले गर्नुपर्ने प्रण के हो भने यो हामी सबैको निम्ति ती महान शहीदहरू, सबै बेपत्ता योद्धाहरू, सबै घाइते अपाङ्गहरू र सबैको सपना भनेको चाहिँ यो पार्टी बलियो हुनुपर्छ र परिवर्तनको रक्षा हुनुपर्छ र त्यो परिवर्तन अझै समाजवादतिरको यात्राको आधार बन्नुपर्दछ भन्ने कुरा नै मुख्य कुरा हो। समाजवादका लागि कम्युनिस्टहरू बीचमा एकताको आवश्यकता रहेको भन्दै अध्यक्ष दाहालले व्यावहारिक संघर्षलाई निरन्तरता दिनुपर्ने खाँचो रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्र गरेको आरोप लगाउनुभयो। उहाँले भ्रष्टाचार बढ्नुमा कुनै एक व्यक्ति मात्रै दोषी हो, अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारीलाई कारवाही गरी भ्रष्टाचार गर्नेलाई स्थान नदिन शासन प्रणालीको विकास हुन जरुरी रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधारेर अहिलेको विकृति विसंगतिलाई सुधार्न सकिने बताउनुभयो। उहाँले प्रचण्ड अस्थिरताको कारक हो भन्ने मानिसको कमी नरहेको र प्रचण्ड रहेसम्म देशले सुख नपाउने भन्ने कुरा पनि केही मानिसहरूले गर्ने गरेको बताउनुभयो। उहाँले माओवादी रहदासम्म बुजुर्बा, दलाल, नोकरशाही र भ्रष्टहरूलाई चैनमा बस्न नदिने जिकिर गर्नुभयो। ठुलो सम्भावना छ भनेको छौं, वर्षौंदेखि भनेका छौं, तर हाम्रो पानी बगेको बगै छ, पानी बगेर अन्यत्र गएको गएै छ। हामीले त्यसबाट जति लाभान्वित हुनुपर्ने हो त्यस किसिमको नेतृत्व, योजना र कार्यक्रम राम्रोसँग अगाडि बढाउन सकेनौं। टुरिज्मको धेरै ठुलो सम्भावना भएको देश हो नेपाल, संसारकै सुन्दर गौतम बुद्धको देश र सगरमाथाको देश भनेकै छौं, तर त्यसको निम्ति आवश्यक पर्ने पूर्वाधार
नीति योजना र कार्यक्रम जति प्रभावकारी हुनुपर्ने त्यति हुन चाहिँ सकेको छैन। हामीले कृषि प्रधान देश र कृषिमा आधारित उद्योगहरू मार्फत नै नेपालको विकासले गति लिन सक्छ पनि भनेको भनेकै छौँ, तर हामी खाद्यान्न आयात गर्ने ठाउँमा पुगेका छौँ। जमिन बाँझो छ, हाम्रा युवा जनशक्ति विदेशमा छ, रेमिटेन्स आएको छ, त्यसैबाट हामी चलेका छौँ को स्थिति हामीले भोगिराखेकै छौँ। त्यसकारण यो परिस्थिति बदल्नु छ। कसले बदल्छ यो परिस्थितिलाई? आर्थिक समृद्धि पनि यही प्रणाली मार्फत आउन सक्छ भन्ने कुरालाई सिद्ध गर्ने जिम्मेवारी उसैको छ र उसैले नमिलेका कुरा मिलाउनको निम्ति नयाँ आन्दोलन, नयाँ अभियानको नेतृत्व गर्ने आँट गर्नु पर्दछ। त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने। के कारणले भयो? के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। अध्यक्ष दाहालले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र आर्थिक विकासका नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको बताउनुभयो। उहाँले देश गम्भीर आर्थिक सङ्कटमा रहेको कुरा देश हरेक कुरामा पर निर्भरता रहनु पुष्टि हुने बताउनुभयो। उहाँले आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने काममा आर्थिक क्षेत्र अघि बढ्नुपर्छ भन्ने गरिएको पनि अहिलेसम्म उल्लेख्य प्रगति हुन नसकेको गुनासो गर्नुभयो। हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ, हाम्रो पार्टीले त्यो खोजेको हो। हाम्रो अर्थतन्त्रलाई, स्वाधीन अर्थतन्त्रलाई मजबुत बनाउन खोजेको हो भने यसमा लागेका उद्योग व्यवसायहरूलाई राष्ट्रले र त्योभन्दा पहिला आज हामी राज्यको कुरा गर्दा भने पार्टीको कुरा गर्ने म चाहिरहेको छु। पार्टीले हामीलाई कहाँ राख्छ, हामीलाई कसरी चाहिँ हाम्रो संरक्षण गर्छ, त्यस कुरामा महत्त्वपूर्ण भूमिका हुनुपर्छ। निर्वाचन आइरहेको छ। तपाईँ हामीले यसभन्दा अगाडिका घोषणापत्रहरू हेर्ने हो भने यति मोटो घोषणापत्र हुन्छ, त्यहाँ आधा पेज मात्र उद्योग वाणिज्यको क्षेत्रमा लेखिएको हुन्छ। जबकि सबैभन्दा चाहिने आवश्यक कुरा चाहिँ समृद्ध नेपाल बनाउने कुरा चाहिँ उद्योग र वाणिज्य क्षेत्रलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने, कसरी स्वाधीन बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यसलाई कार्यान्वयन किन हुँदैन, यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले बागमती नदी किनारका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्न आफू लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित सरकारवाला निकायसँगको सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थाल्ने गरेको कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले बागमतीको किनारका बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गरेर अघि बढ्नु प्रतिबद्धता जनाउनुभयो। उहाँले तात्कालीन नेकपाको सरकारले संघीय कानून समयमा नबनाइदिएको कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेको उहाँले बताउनुभयो। उहाँले तात्कालीन नेकपा सरकारले नेपालको संविधान भावना र मर्मअनुसार काम नगरेको र संसदलाई 2 पटक भङ्ग गरेको कारणले संविधानलाई जोगाउनका लागि गठबन्धनको सरकार बनेको दावी गर्नुभयो। उहाँले गठबन्धन सरकारले देशलाई ठूलो दुर्घटना हुनबाट जोगाएको भन्दै आगामी निर्वाचनबाट देशलाई निकास र समृद्धिको दिशामा अघि बढाउनको काम आम मतदाताहरूले विकास गर्ने पार्टी र नेताहरूलाई मतदान गरेर जिताउनु पर्ने बताउनुभयो। नेपालको संविधानको यो चाहिँ मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टले चाहिँ 2 पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई, संविधानलाई त्यसलाई चाहिँ जोगाउनुको लागि ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार हो। तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि देश एउटा चाहिँ ठुलो एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। स्थानीय निर्वाचन त भयो, अब चाहिँ 4 गते चाहिँ भनौँ न, अब चाहिँ यो चाहिँ प्रदेश र यो चाहिँ सङ्घीय निर्वाचन पनि अब हुँदै गइरहेछ। फ्रेस म्यान्डेट आइसकेपछि यो झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले गर्न नसकेका कामहरू आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के रहेछ त भन्ने कुरा हरेक नेपालीले चाहिँ आफ्नो घर घरमा यो चाहिँ सेवाको चाहिँ जुन भन्न सर्वसुलभताको कारणले गर्दाखेरि यो सङ्घीयता त राम्रै रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित कामले चाहिँ गर्छ छ।
त्यो चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बुझेको छु। र एउटा कुरा के हो भन्दाखेरि यो अहिले चाहिँ यो बागमतीको किनारमा यो चाहिँ जुन बस्तीहरूको चाहिँ कुरा छ र त्यहाँ चाहिँ जुन भनौँ न अलिकति आक्रोश पनि छ। तर कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा हामी चाहिँ काम गर्दाखेरि कानुन बमोजिम विधि र प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र चाहिँ कुरा के हो भन्दाखेरि अहिले चाहिँ भूमि आयोग काठमाडौँ जिल्लाको त बनेको छ। अब भूमि आयोगले चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइसकेको छ, सूचना पनि आइसकेको छ। बन्दोबस्त गरेर सही यो चाहिँ के छ भन्दाखेरि भूमिहीनहरूलाई अब चाहिँ सरकारले के गर्नुपर्ने हो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि अल्टरनेटिभ त्यो चाहिँ भनौँ न बाटो समाधान निकाल्नुको लागि त भूमि आयोग त जिल्लाले काम त सुरु गरिसकेको छ नि त। हो अब धेरै वर्ष भयो, यो पहिल्यै हुनुपर्ने। अब पोलिटिकली पनि के भइरहेको छ सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यो भूमि आयोगले जुन काम थालनी गरेको छ यसलाई चाहिँ एकदम हामीले चाहिँ जोड दिएर तदारुकताका साथ यो चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि फरएभर यो जुन हाम्रो चाहिँ अव्यवस्थित जुन जोखिमपूर्ण यो चाहिँ बस्तीहरूको चाहिँ समाधान गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ। कार्यक्रममा सरकारवाला निकायहरू र आम सर्वसाधारणहरूले खानेपानी सम्बन्धी समस्याको उचित व्यवस्थापन गर्न माग गरे। उनीहरूले वर्षमा एकपटक मात्र सार्वजनिक सुनवाई कार्यक्रम गर्नु भनेको औपचारिकता जस्तो भएको गुनासो गर्नुभयो। उनीहरूले ढल व्यवस्थापन र फोहोरको व्यवस्थापन राम्रोसँग हुन नसकेको भन्दै आक्रोश व्यक्त गरेका थिए। परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथबारे वर्तमान सरकारले कुनै निर्णय नगर्ने बताएको छ। बिहिबार सिंहदरबारमा नियमित पत्रकार सम्मेलनमा यस बारेमा मन्त्रालयले सरकारले कुनै पनि निर्णय नगर्ने जानकारी गराएको हो। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकार निर्वाचनको मिति तोकिएको अवस्थामा भएकोले तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको बताउनुभयो। अग्निपथको बारेमा नयाँ निर्वाचित सरकारले निर्णय गर्ने उहाँकोले बताउनुभयो। सन् 1947 मा नेपाल भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपाली भर्ती सुरु भएको थियो। अहिले भारतीय सेनामा 7 वटा गोर्खा राइफल्स रेजिमेन्ट गरी कुल 30,000 नेपाली सेवारत छन्। प्रवक्ता लम्सालले तत्कालका लागि अग्निपथ सम्बन्धी विषयलाई थाती राखेको बताउँदै यो विषय राजनीतिक दलहरूसँग परामर्श लिएर राष्ट्रिय सहमतिमा पुग्ने गरी आगामी सरकारले निर्णय गर्ने बताउनुभयो। प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकाको केही समस्या आए पनि दशैं अवध पूर्ण रूपमा नाका सञ्चालन हुने बताउनुभयो। उहाँले यसबारेमा चिनिया पक्षसँग पनि कुराकानी भइसकेले दशैं भन्दा अघि नै राम्रोसँग नाका सञ्चालन हुने विश्वस्त रहन आग्रह गर्नुभयो। उहाँले उत्तरी नाकाबाट व्यापारिक सामग्रीहरूको आवागमन राम्रो र निर्विवाद होस् भन्ने चाहना नै सरकारको रहेको बताउनुभयो। अहिलेको हाम्रो के हो भने यति बेला अहिले तत्काललाई यसमा नेपाल सरकारले अलिक पछि यसमा कुराकानी गर्ने गरेर अहिलेलाई तत्काल के होल्डमा राखेको अवस्था हो। यो तपाईँहरूलाई थाहा नै भइसकेको छ। अब सम्भवतः नयाँ निर्वाचित सरकारले यस विषयमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा यसको रोड म्याप भनौँ न यसको होल्ड गरिरहेको हुनाले अब केही प्रसङ्गवस्तु कुराकानी आएको पनि हुनसक्छ। म मिटिङमा आउँदा मलाई थाहै छ त्यो हुने कुरा नि होइन। तर के छ भने कुनै निष्कर्ष नपुग्ने गरी कुनै यो अर्थात् त्यो भन्ने गरी सफल हुने अवस्था चाहिँ किन छैन भने अहिले नेपाल सरकारको नै म्यान्डेट चाहिँ अहिलेलाई चाहिँ के हो भने अहिले तत्काल यसमा वार्ता नगर्न भन्ने खालको हो। नेपाल सरकारले पाकिस्तानमा त्यो बाढीबाट प्रभावित जनताको सहयोगको लागि मानवीय सहयोग उपलब्ध गराएको अवस्था हो। अब यस्तो प्राकृतिक विपद आफत विपद सबैलाई पर्छ। त्यस्तो आफत विपदमा हामीले पनि सहायता पाइरहेको स्थिति हो। पाकिस्तानबाट पनि हामीले पाइरहेका छौँ। उसमा मैले भनेको हुन्छु यहाँलाई थाहा हुन्छ। अब त्यस्तो सङ्कट चाहिँ जग्गा पनि पर्दैन। त्यस्तो बेलाको सहयोग महत्त्वपूर्ण हुनाले र हामी सबको त्यस्तो सहयोगमा सरिक हुन अब राम्रो कुरा हो जस्तो लाग्छ मलाई। प्रवक्ता लम्सालले पत्रकार सम्मेलनमा पाकिस्तान सरकारलाई नेपालले गरेको सहयोग, बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि नेपालले गरेको सम्मान र चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणबारे जानकारी गराउनुभयो।
स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले डेंगू नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहीबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादी निकट अनेरा सबैको ज्ञापन पत्र बुझ्दै मन्त्री खापुङले डेंगू नियन्त्रणका लागि निरन्तर छलफल भइरहेको र एक्सनमा जाने काम भइरहेको बताउनुभयो। उहाँले लामखुट्टेको लार्भा नष्ट गर्ने कामलाई पनि तीव्रता दिएको र जनचेतनाका काम पनि भइरहेको जानकारी दिनुभयो। लामखुट्टेको लार्भा खोजेर नष्ट गर्ने अभियान देशभरि सञ्चालन गरिरहेको उहाँको भनाइ छ। मन्त्री खापुङले लामखुट्टा नियन्त्रण गर्न स्प्रे र विषादी छर्नका लागि विज्ञहरूका सुझाव नआएको कारण हाललाई उक्त कार्य भने नगरिएको जिकिर गर्नुभयो। उहाँले डेंगू प्रभावित बिरामीको उपचार भइरहेको र अन्य अस्पताललाई पनि तयारीको अवस्थामा राखिएको जानकारी दिनुभयो। यस विषयमा मन्त्रालयको तर्फबाट चाहिँ हामीले अनेक पटक छलफल गर्ने र विभिन्न चाहिँ एक्सनमा जाने कामहरू चाहिँ भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। जस्तो अब विज्ञहरूको भनाइअनुसार के हो त भन्दा यो एउटा प्रजातिको मच्छरले टोकेर लाग्ने रोग हो र त्यो चाहिँ बिहानको झुल्के घाम र बेलुका अस्ताउने बेलामा बढी सक्रिय हुन्छ र त्यसले चाहिँ राति चाहिँ टोक्दैन भन्ने विज्ञहरूको भनाइ छ। वृद्धि हुन्छ र त्यो नै नष्ट गर्ने चाहिँ पहिलो चाहिँ उपाय साधन भनेको त्यो भन्ने विज्ञहरूको चाहिँ सुझाव छ र त्यो गर्नको लागि मन्त्रालयको तर्फबाट पटक पटक सम्बन्धित निकायहरूको बैठक भइरहेका छन्। अहिले यो काठमाडौँ महानगरपालिका वडासँग पनि बैठक भएर त्यहाँका स्वास्थ्य कर्मीहरू पुष्ट रूपमा मन्त्रालयको तर्फबाट हाम्रो चाहिँ महाशाखाले रोग चाहिँ सर्वरोग नियन्त्रण महाशाखाले तल बजेट पनि पठाइसकेको छ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वयंसेविकाहरू स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर जनप्रतिनिधिहरू त्यस्तै अरू स्थानीय तहको तर्फबाट पनि स्वयंसेवकहरूलाई चाहिँ वयस्क मच्छर मार्नको लागि स्प्रे गर्नु पर्यो भन्ने छ। अब विज्ञहरूको भनाइ के छ, विज्ञहरूसँग बारम्बार छलफल भइरहेको छ। विज्ञहरूको सुझाव अनुसार नै चाहिँ यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ, भोलि गर्नुपर्छ र मच्छर मार्नुपर्छ भन्ने उहाँहरूले सुझाव दिनुभयो भने हामी चाहिँ तुरुन्तै चाहिँ यसलाई चाहिँ बाहिर बजारमा बाहिर वातावरणमै चाहिँ के अरे स्प्रे गर्ने गरेको। अनेरा सबैले डेंगू नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न र विद्यार्थीलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भन्दै मन्त्री खापुङलाई ज्ञापन पत्र बुझाएको थियो। नेपाल स्वरोजगार व्यापार श्रमिक संघले काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। बिहीबार फुटपाथ व्यापारीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ र विरोध गर्दै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएका हुन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउन भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले ज्ञापन पत्र बुझ्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मेयर शाह आफ्नो अभियानमा भएको र फुटपाथ व्यवसायीहरूको मागलाई जस्ताको त्यस्तै मेयर शाहलाई बुझाउने बताउनुभयो। अधिकारीले व्यवसायीहरूको जवाब आफूले दिन नसक्ने बताउनुभयो। त्यस्तै नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटीका उपाध्यक्ष सनत ढकालले महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको अमानवीय व्यवहारको भर्त्सना गर्नुभयो। उहाँले सडकमा व्यापार व्यवसाय गरेर आफै स्वरोजगार भएका नागरिकलाई सम्मान गर्नुपर्ने अवस्थामा महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले स्थानीय सरकार सबै जनताको अभिभावक भए पनि सरकार लुटेरा जस्तो भएको भन्दै व्यवसायीहरूसँग सहकार्य गरेर काम गरे सहयोग गर्न तयार रहेको बताउनुभयो। त्यस्तै नेपाल स्वरोजगार व्यापार श्रमिक फुटपाथ व्यवसायीहरूको रोजीरोटी खोसिएपछि न्यायका लागि कहाँ जाने भन्दै प्रश्न गर्नुभयो। उहाँले व्यवसायीहरूको सडक पेटीमा व्यवसाय गर्ने ठाउँ नभएको थाहा भएको तर 24 घण्टामा 2 घण्टा करी खाने वातावरण मिलाउन माग गरेको बताउनुभयो। अध्यक्ष गुरुङले मेयर शाहले 10,000 नागरिकको सडकमा रोइरहेको आवाज सुन्नुपर्ने बताउनुभयो। उहाँले मेयर शाहको विरुद्ध भन्दा पनि फुटपाथ व्यवसाय गर्नका लागि विकल्प दिनुपर्ने माग रहेको बताउनुभयो। कुनै विकल्प नदिए पूर्व सूचना बिना आफूहरूलाई हटाएर महानगरले दमन गरेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। अब आर्थिक समाचार।
वाणिज्य बैंकहरूले आगामी असोजमा निक्षेप ब्याज दर बढाउने भएका छन्। गत चैत महिनादेखि थिर रहेको ब्याज दर असोज महिनाबाट भने बढ्ने भएको हो। नेपाल बैंकर्स संघले सञ्चालक समितिको बैठकले ब्याज दर वृद्धि गर्ने निर्णय गरेको हो। असोज महिनामा बैंकहरूले निक्षेपको ब्याज दर बढाउने भएका हुन्। बैंकहरूले आफ्नो आवश्यकता अनुसार आफैले ब्याज दर बढाउने वा नबढाउने निर्णय गर्न सक्ने संघले जनाएको छ। नेपाल बैंकर्स संघका उपाध्यक्ष एवं एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सुनिल केसीले असोज 1 गतेदेखि बैंकहरूको निक्षेपमा ब्याज दर वृद्धि गर्न सकिने निर्णय गरेको बताउनुभयो। उहाँले असोज 1 देखि वाणिज्य बैंकहरूको नयाँ ब्याज दर सार्वजनिक गर्नुपर्ने निर्णय भएको बताउनुभयो। यसमा ब्याज दर घटाउने वा बढाउने अधिकार बैंकहरूको नै भएको बताउनुभयो। असोज महिनाको लागि मुद्दती निक्षेपको ब्याज दर व्यक्तिगत तर्फ 12.03 र तथा संस्थागत तर्फ 10.03% हुने नेपाल बैंकर्स संघले जनाएको छ। उपाध्यक्ष केसीले ब्याज दर वृद्धिपछि लुकेको पैसा पनि बाहिर आउँछ कि भन्ने बैंकहरूको अपेक्षा रहेको जानकारी दिनुभयो। मुलुक भित्रिने भन्दा बाहिरिने रकम बढी हुँदा मुलुकको शोधान्तर स्थिति चालू आर्थिक वर्ष 79-80 को पहिलो महिना साउनमै घाटामा गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउनमा शोधान्तर स्थिति 22 अर्ब 63 करोड रुपैयाँले घाटा रहेको छ। अघिल्लो आर्थिक वर्ष 78-79 को समीक्षा अवधिको तुलनामा भने शोधान्तर स्थिति केही सुधार भएको हो। सो महिनामा 38 अर्ब 75 करोड रुपैयाँले शोधान्तर स्थिति घाटा थियो। अमेरिकी डलरमा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 32 करोड 55 लाखले घाटा रहेको शोधान्तर स्थिति यस आर्थिक वर्षमा भने 17 करोड 77 लाख डलरको घाटामा गएको हो। साउनमा चालू खातामा 16 अर्ब 26 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो आर्थिक वर्षको यस महिनामा चालू खाताको 47 अर्ब 29 करोड घाटामा रहेको थियो। अमेरिकी डलर अघिल्लो वर्षको यस महिनामा 39 करोड 74 लाखको चालू खाता घाटामा रहेको र यस वर्ष 12 करोड 77 लाखको घाटामा रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार पुँजीगत ट्रान्सफरमा साउनमा 17.7% ले बढेर 80 करोड 3 लाख काम भएको छ। खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 40 करोडले ऋणात्मक रहेको छ। चालू आर्थिक वर्ष 79-80 को पहिलो साउन महिनामा 92 अर्ब 21 करोड रुपैयाँ रेमिट्यान्स आएको छ। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले चालू आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्कमा आधारित देशको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गर्दै गत आर्थिक वर्ष 78-79 को सोही अवधिको तुलनामा रेमिट्यान्स 20.3% ले बढेको जनाएको छ। 78 साउनको तुलनामा रेमिट्यान्स बढेको भए पनि गत महिनाको तुलनामा भने साउनमा रेमिट्यान्स घटेको छ। 78 असार 1 अर्ब 3 अर्ब 13 करोड रेमिट्यान्स प्राप्त भएकोमा साउनमा 11 अर्ब घटेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। त्यस्तै अमेरिकी डलर 2078 साउनको तुलनामा 2079 साउनमा रेमिट्यान्स 12.5% ले वृद्धि भई 72 करोड 40 लाख डलर पुगेको राष्ट्र बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतमा निर्माणाधीन भवनको लिफ्ट चुडिएर 7 जनाको ज्यान गएको छ। अहमदाबादमा निर्माणाधीन भवनको 13औं तलामा रहेको लिफ्ट चुडिँदा 8 जना मजदुर तल खसेको र उनीहरू मध्ये 7 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। दुर्घटनामा 1 जना घाइते भएका छन्। मजदुरहरूले लिफ्टमा सामान ओसार्दै गर्दा चुडिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। 41 मिटर उचाइबाट मजदुर खसेको यो घटनाप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। दक्षिण युक्रेनको एउटा मुख्य बाँधमा रुसले क्षेपणास्त्र आक्रमण गरेको छ। ठूलो बाँधमा 8 वटा क्षेपणास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। बाँधमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनले स्थानीयवासीलाई अन्त जान अनुरोध गरेको छ। कियभको 2 जिल्लाका 22 वटा बस्तीका मानिसहरू जोखिममा परेको नगर प्रमुख एलेक्सान्डर भिल्कुलेले बताउनु भएको छ। बाँध फुटेको ठाउँमा 100 क्युबिक मिटर प्रति सेकेन्डको गतिमा पानी बगेको र त्यसैका कारण लेट्स नदीमा जलस्तर खतरनाक ढंगले बढिरहेको खबरमा उल्लेख छ। क्रिभको युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले को जन्मस्थान हो। बाँधमा भएको आक्रमणका कारण शहरमा खानेपानी आपूर्ति प्रभावित भएको छ। रुसले पछिल्लो क्षेपणास्त्र आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। यसअघि रुसी सेनाले ऊर्जा उत्पादन केन्द्रहरूमा आक्रमण गरेको स्वीकार गरेको थियो। अझ पनि रुसले युक्रेनको 5 भागको 1 भागमा नियन्त्रण गरिरहेको छ। अब खेलकुद समाचार।
20 वर्ष मुनिको एसिया कप छनौटमा नेपाल बहराइनसँग फराकिलो अन्तरले पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा बहराइनले नेपाललाई 6-0 गोलले हरायो। बहराइनले 20 मिनेटमा गोलको सुरुवात गरेको थियो। खेलको 28औं मिनेटमा अमर श्रेष्ठले रातो कार्ड पाएपछि नेपाल पहिलो हाफमै 10 खेलाडीमा सीमित भएको थियो। पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा थप 4 गोल खायो। हारसँगै नेपाल एसिया कप छनौट हुन असफल भएको छ। नेपाल पहिलो खेलमा भुटान र दोस्रो खेलमा कतारसँग पराजित भएको थियो। नेपालले अन्तिम खेल आउँदो आइतबार बंगलादेशसँग खेल्नेछ। नेपाल क्रिकेट संज्ञानले आयोजना गर्ने टी20 लिगको मिति सरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका कारण देखाउँदै लिगको मिति सारिएको हो। यसअघि असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म प्रतियोगिता आयोजना हुने तालिका रहेको थियो। लिगको नयाँ मिति भने सार्वजनिक गरिएको छैन। लिगमा खेल्ने खेलाडी तथा मैदानको सुरक्षाका लागि गृह मन्त्रालयलाई क्यानले पत्राचार गरेको थियो। तर गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेश सभा चुनावपछि मात्र प्रतियोगिता सञ्चालन गर्ने भनेको छ। प्रतियोगितामा 6 वटा टोली सहभागी हुनेछन्। केही टोलीले विदेशी खेलाडी समेत अनुबन्ध गरिसकेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।